नमस्कार। आज हामी सूर्य नमस्कार प्र्याक्टिस गर्न गइरहेका छौँ। फर्स्टमा हामी म्याटको फ्रन्ट एजमा गएर उभिन्छौँ। सूर्य नमस्कार गर्दा ब्रिदिङमा विशेष ध्यान दिनुपर्छ। सूर्य नमस्कारमा टोटल 12वटा स्टेप्स हुन्छन्। फर्स्ट स्टेपमा हामी नमस्ते मुद्रामा आउँछौँ। यतिखेर हाम्रो ढाड सिधा र पेट भित्र हुनुपर्छ। सेकेन्ड स्टेपमा हामी सास तान्दै ढाड र हातलाई पछाडितिर तन्काउँछौँ। ढाड त्यति फ्लेक्सिबल छैन भने ढाडलाई स्ट्रेट राख्न पनि सकिन्छ र यदि माइग्रेन र बीपी हाई जस्तो समस्या छ भने ढाड तन्काए पनि घाँटीलाई भने स्ट्रेट राख्ने। यस्ता टाइपका प्रब्लम्स छैनन् भने घाँटी र ढाड दुवैलाई तन्काउने। थर्ड स्टेपमा सास फाल्दै तल, खुट्टा सिधा, हात जमिनमा रेस्ट र पेटलाई भित्र तान्ने। यदि तपाईँ बिगिनर हो भने घुँडालाई खुम्च्याउन पनि सकिन्छ र यदि हात मजाले जमिनमा रेस्ट हुन सकेन भने हातलाई यसरी राख्दा पनि हुन्छ। फोर्थ स्टेपमा लेफ्ट खुट्टा पछाडि राख्ने, राइट घुँडालाई बुढी औँलाको सिधा माथि परपेन्डिकुलर राख्ने। यदि घुँडा अगाडि गयो भने नी पेन हुन सक्छ। बिगिनरहरूले लेफ्ट नीलाई भुइँमा रेस्ट गराउने र यदि सक्नुहुन्छ भने चाहिँ लेफ्ट नीलाई उठाउनु होला। फिफ्थ स्टेपमा सास फाल्दै बडीलाई प्ल्याङ्क पोजमा लग्ने। यो पोज गर्दाखेरि बडीलाई माथि वा तल नलगी सिधा स्ट्रेट लाइनमा राख्नुपर्छ। हातको औँलालाई फैलाउने जसले गर्दा हात र छातीमा कम प्रेसर पर्छ। प्ल्याङ्क पोज गर्दा हाम्रो कोर भने सधैँ टाइट हुनुपर्छ। सिक्स्थ स्टेपमा नर्मल सास फेर्दै घुँडा र चिउँडोलाई जमिनमा छुवाउने। यो स्टेपमा हाम्रो घुँडा, खुट्टा, छाती, हात र चिउँडोले भुइँ छोएको हुन्छ तर हाम्रो पेटले चाहिँ भुइँ छोएको हुनु हुँदैन। सेभेन्थ स्टेपमा सास तान्दै माथि कोब्रा अथवा भुजाङ्गासनमा जाने। एल्बो चाहिँ बेन्ड हुनुपर्छ। लोअर ब्याक पेनको इस्यु भएकाले धेरै बेन्ड नगर्नु होला, अरूले मजाले बेन्ड गर्दा हुन्छ। एट्थ स्टेपमा सास फाल्दै पर्वतासनमा जाने। सकिन्छ भने खुट्टालाई मजाले भुइँमा रेस्ट गर्ने, नत्र यसरी उठाउँदा पनि हुन्छ। बिस्तारै प्र्याक्टिससँगै यसमा पर्फेक्ट भइन्छ। अब नाइन्थ स्टेपमा सास तान्दै लेफ्ट लेगलाई अगाडि लाने। अघि स्टेप 4 मा जस्तै हातलाई जमिनमा रेस्ट गराउँदै घुँडालाई टोको स्ट्रेट माथि लाने र सकिन्छ भने राइट नीलाई भुइँबाट उठाउने। 10th स्टेपमा सास फाल्दै राइट लेगलाई बिस्तारै अगाडितिर स्लाइड गर्ने, हातलाई जमिनमा रेस्ट गर्ने र निहुरिँदै टाउकोले घुँडा छुन खोज्ने। यो स्टेप ठ्याक्कै अघि गरेको थर्ड स्टेप जस्तै हो। 11th स्टेपमा सास तान्दै ढाड र हातलाई पछाडितिर तन्काउने। यो अघिको सेकेन्ड स्टेप जस्तै हो। अब लास्टमा नर्मल श्वाससहित नमस्कार। आउनुहोस् फेरि एकचोटि गरौँ। नर्मल साससँगै प्रणामासन। सास तान्दै ऊर्ध्वहस्तासन, सास छोड्दै पादहस्तासन, सास तान्दै अश्वसञ्चालनासन, सास छोड्दै दण्डासन। नर्मल साससँगै अष्टाङ्ग भुनमनासन, सास तान्दै भुजङ्गासन, सास छोड्दै पर्वतासन, फेरि सास तान्दै अश्वसञ्चालनासन, सास छोड्दै पादहस्तासन, सास तान्दै ऊर्ध्वहस्तासन र अन्त्यमा नर्मल साससहित प्रणामासन। सूर्य नमस्कारलाई यदि डेली एटलिस्ट 12 चोटि गर्न सकियो भने यसबाट यस्ता फाइदाहरू हुन्छन्। यसले वेट लसमा पनि हेल्प गर्छ। स्टार्टिङमा चाहिँ 1-2 चोटि गर्दै बिस्तारै रेपिटेसन बढाउनु होला। यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। नमस्ते।